देशलाई कता लैजाने माओवादीको हातमा रहेको माओवादी अध्यक्ष प्रचण्डको दावी चुनावी अभियानको रिपोर्ट पछि तालमेल बारे निर्णय गर्ने काङ्ग्रेस नेता प्रकाश मान सिंहको मानसिंह एक महिलाको मृत्यु एकजना पुनः आन्दोलित कुखुराको मासुको मूल्य फेरि बढ्यो सरकारद्वारा दुई हजार उना असी सालमा दिने विधाको विवरण सार्वजनिक अडतालिस वर्षपछि ब्ल्याक एन्ड व्हाइट फिल्म राधा बन्यो सुनको भाव आज तोलामा छ सय बढ्यो झन्डै तिन लाख नागरिक हात हतियार सहित सेनालाई सघाउदै रो पिएची का अध्यक्ष र खेलकुद निर्देशकमाथि माथि छानबिन गर्दै दर्शक मानभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै दे हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि

प्रधानमन्त्री शेरबहादुर बहादुर देवालले एमसिसी परियोजना टेन्डरका लागि तयार रहन निर्माण व्यवसायीहरूलाई आग्रह गर्नु भएको छ अमेरिकी आर्थिक सहयोग तथा परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसिसी संसदमा पास भई कार्यान्वयनको चरणमा गइसकेको अवस्थामा अब छिटै अन्तर्राष्ट्रिय स्तरमा सार्वजनिक टेन्डर हुने भन्दै यसका लागि नेपालका निर्माण व्यवसायीहरू पनि तयार रहन प्रधानमन्त्री देउबाले आग्रह गर्नु भएको हो एमसिसीको विषयमा के हुन्छ भनेर प्रश्न गरिरहेका छन् नेपाली निर्माण व्यवसायीहरूले पाउँछन् कि पाउँदैनन् भनेर जिज्ञासाहरू राखिएका छन् यसमा उत्तर दिनुपर्छ तर म अहिले यति भन्छु एमसिसी नेपालले मात्रै सञ्चालन गर्ने प्रोजेक्ट नभएर अमेरिकाले समेत सहयोग गर्ने सञ्चालन गर्ने योजना हो यसका लागि अन्तर्राष्ट्रिय टेन्डर पनि हुन्छ यसमा नेपाली निर्माण व्यवसायीहरू समेत सहभागी हुन पाउँछन् तयार रहनुहोस् देउवाले भन्नुभयो योसँगै प्रधानमन्त्री देउवाले हाल कार्यान्वयनमा रहेको सार्वजनिक खरिद ऐनलाई समय सापेक्षिक र व्यवसायीहरूको माग तथा सुझाव बमोजिम परिमार्जन गरिने समेत आश्वासन दिनुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले स्वतन्त्रताको नाममा पछिल्लो समय बढी अनियन्त्रित र छाडापन मौलाएको बताउनु भएको छ प्रेस चौतारी नेपालको नवौ राष्ट्रिय सम्मेलनलाई शुक्रबार पोखरामा उद्घाटन गर्दै ओलीले आजको सञ्चार क्षेत्रले उपलब्धिहरूलाई सही ढङ्गबाट सदुपयोग गर्न सक्नुपर्नेमा जोड दिनुभयो सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म छाडापन देखियो उहाँको भनाइ रहेको थियो हामी आवश्यकता भन्दा पनि बढी अनियन्त्रित र छाडा भएका छौँ स्वतन्त्रताको सदुपयोग गर्न नसक्ने स्थिति देखिएको छ आजको सञ्चार क्षेत्रको उपलब्धिलाई सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ उहाँले भन्नुभयो ओलीले नेपालमा शासकहरूले प्रेस र सञ्चारलाई सङ्गठित रूपमा प्रयोग गर्न नसकेको उल्लेख गर्दै दे। देशमा प्रेस स्वतन्त्रताको इतिहास लामो नरहेको बताउनुभयो मकैको खेती काण्ड भन्ने पुस्तक लेख्दा जेल जानुपर्ने अवस्था थियो लक्ष्मीप्रसाद देवकोटाले लाइब्रेरी खोल्दा कारबाही भोग्नुपर्ने अवस्था सृजना भएको थियो उहाँले भन्नुभयो दुई हजार सात सालपछि बल्ल प्रेस स्वतन्त्रतामाथि चेत पलायो उहाँले राणाकाल र राज्यको शासन हुँदासम्म प्रेस स्वतन्त्रता नफक्रिएको बताउनुभयो नेपाली काङ्ग्रेसले भागेको राजा काँधमा बोकेर ल्याएको उल्लेख गर्दै उहाँले कहिले पनि उनले राजाको विरोध नगरेको उल्लेख गर्नुभयो दुई हजार छ्यालिस सालपछि मात्रै प्रेस स्वतन्त्रताको उपयोग गर्न पाइएको उहाँले उल्लेख गर्नुभयो ओलीले प्रेस स्वतन्त्रता भनेको स्वतन्त्रता सम्बन्धी मानवीय चेतनासँगको विषय पनि भएको बताउनुभयो प्रतिनिधि सभामा प्रधान न्यायाधीश सोरेन्द्र शमशेर जब्रा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने समय आउँदो आइतबार तोकिने भएको छ संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जारी गरेको सम्भावित कार्यसूची अनुसार आइतबार महाभियोग प्रस्तावमा छलफल हुने दिन र समय तोकिएको छ सभामुख निसापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्नुहुनेछ यही फागुन एक गते जब्रा विरुद्धमा संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो सत्तारूढ गठबन्धनको तर्फबाट दर्ता भएको महाभियोग प्रस्तावमा अन्ठानब्बे सांसदले हस्ताक्षर गरेका छन् महाभियोगको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भुसाल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ रहेका छन् बाँकी पन्चानब्बेजना सांसद समर्थकमा छन् अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पुँजीगत खर्च बढाउन नसक्दा प्रधानमन्त्री शेरबहादुर दुईवार आफू चिन्तित रहेको बताउनु भएको छ एक कार्यक्रममा उद्घाटन गर्दै अर्थमन्त्री शर्माले चौबिस फागुनसम्म उन्नाइस दशमलव एक पाँच प्रतिशत मात्र पुँजीगत खर्च भएको भन्दै सबै विकास मन्त्रालयलाई खर्च बढाउन दबाब दिएको बताउनु भयो पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेकोमा प्रधानमन्त्रीज्यू र म चिन्तित छौँ उहाँले भन्नुभयो प्रधानमन्त्रीज्यूले पनि विकासी मन्त्रालयसँग छलफल थाल्नु भएको छ मैले त बुधबार नै छलफल गरेर बजेटको लक्ष्य र कार्यक्रम खर्च बढाउन दबाब दिएको छु फेरि पनि विभिन्न माध्यमबाट ताकेता गरिरहनेछु उहाँले विकास खर्च लक्ष्य अनुसार हुन नसक्दा तरलतामा असर देखिएको बताउनुभयो साउदी अरबका पराष्ट्र नेपाल भ्रमण गर्नुहुने भएको छ उहाँले आगामी फागुन एकदेखि चैत एकतिसम्म भ्रमण गर्न लागेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो हालै बसेको मन्त्री परिषदको बैठकले द्विपक्षीय छलफलका लागि पराष्ट्र मन्त्रीको नेतृत्वमा मन्त्रीमण्डल गठन गर्ने निर्णय गरेको छ नेपाल र साउदी अरब सरकारबीच हुने द्विपक्षीय हस्ताक्षरको पत्रमा मस्यौदा बनाउन पराष्ट्र मन्त्रालयलाई स्वीकृत दिने पनि निर्णय भएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले देशलाई कता लैजाने भन्ने मुख्य भूमिका माओवादीको हातमा रहेको बताउनु भएको छ सुर्खेत विमानस्थलमा शुक्रबार बिहान पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्ने मा, निर्णायक भूमिकामा माओवादी नै रहेको उल्लेख गर्नुभयो गठबन्धन आउँदो स्थानीय तहको निर्वाचनसम्म सुरक्षित रहन्छ देशलाई कता लैजाने भन्ने पनि माओवादीकै हातमा छ अध्यक्ष प्रचण्डले भन्नुभयो देश माओवादीकै एजेन्डामा चलिरहेकाले राष्ट्रिय राजनीति माओवादीकै इसारामा चलिरहेको उहाँले दावी गर्नुभयो उहाँले सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म भन्दा पनि पछिसम्म कसरी कायम गर्न सकिन्छ भन्ने प्रयास पनि भइरहेको उहाँले बताउनुभयो गठबन्धनलाई निर्वाचनसम्म मात्रै नभइकन त्यसपछिसम्म पनि लैजाने प्रयास गरेका छौँ एमसिसीकै कारण देश धन्न दुर्घटनामा हुन गइसकेको थियो जुन खतरा अहिले टरेको छ उहाँले भन्नुभयो जुन खतरा अहिले टरेको छ उहाँले भन्नुभयो एमसिसीका कारण आफ्नो पार्टीभित्र देखिएको समस्या समाधान भइसकेको अध्यक्ष प्रचण्डको दावी रहेको छ नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहले एक महिने चुनावी अभियानपछि मात्रै तालमेल गर्ने कि नगर्ने भन्ने बारेमा पार्टीले निर्णय गर्ने बताउनु भएको छ काठमाडौँको नगरमा शुक्रबार बिहान आयोजित बुथ समितिका अठन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एक महिने अभियानबाट फर्केर रिपोर्ट ल्याएपछि आवश्यक निर्णय गर्ने उहाँले बताउनु भएको हो चुनावी तालमेलका बारेमा अहिले काङ्ग्रेसका तीन थरी धारणा रहेको बताउँदै उहाँले भन्नुभयो घर घर जाउँ नेपाली काङ्ग्रेसलाई जित्ताउँ अभियानबाट रिपोर्ट ल्याएपछि वर्किङ कमिटीमा के गर्दा राम्रो हुन्छ त्यो निर्णय गर्छौँ आउने चुनावमा के गर्ने भनेर अहिले पार्टीभित्र तिन धारको कु, कुराहरू आइरहेको कु पनि उहाँले बताउनुभयो एकै थरी एक्लै जानुपर्छ अर्को थरी गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्छन् एउटाले जिल्लालाई जिम्मा दिएर आवश्यकता अनुसार गर्नुपर्छ भन्छन् उहाँले भन्नुभयो सत्तारूढ पाँच दलीय गठबन्धन काङ्ग्रेसले चाहेर मात्रै नभएको बताउँदै उहाँले परिस्थिति जन्ने कारणले यो गठबन्धन बनेको र सोही अनुसार आवश्यक निर्णय लिने बताउनुभयो काङ्ग्रेस सभापति शेरबहादुर देवालले बिहिबार पर्सामा आयोजित एक कार्यक्रममा केन्द्रदेखि स्थानीय तहसम्म सत्ता गठबन्धन मिलेर जानुपर्ने अभिव्यक्ति दिनुभएको थियो ताप्लेजुङको फुङलिङमा रहेको कोप्चे बजारमा लागेको आगलागीमा परि एकजनाको ज्यान गएको छ एकजना घाइते भएका छन् आगलागीबाट दुईवटा घरहरू जलेर नष्ट भएका छन् आगलागीबाट घाइते भएकी खोला गाउँपालिका घर भई रबिना आङ बुहानको घरमा डेरा गरी बस्ने सडसठी वर्ष कि वृद्ध जुलीमाया लिम्बुको जिल्ला अस्पताल ताप्लेजुङमा ज्यान गएको हो घाइते सोह्र वर्षीय रबिना लिम्बुको उपचार भइरहेको प्रहरीले जनाएको छ प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलका अनुसार आगलागीबाट सङ्गीता मादेनको घर पूर्ण रूपमा जलेको छ भने रबिन आङ्बुहानको घरमा आंशिक रूपमा क्षति पुगेको छ यात्रु चढाएर ट्याक्सी बेससम्म आइपुगेको सौर्य एयरलाइन्सको जहाजमा प्राविधिक समस्या आएपछि पुनः पार्किङमा फर्काइएको छ काठमाडौँबाट विराटनगरका लागि उनले तयारी गर्दा गर्दै जहाजमा प्राविधिक समस्या पहिचान भएपछि जहाज पार्किङ क्षेत्रमा फर्काएर यात्रुलाई झारिएको विमानस्थल व्यवस्थापकका एक अधिकारीले जानकारी दिएका छन् जहाज नउड्दै समस्या पहिचान भएका कारण समस्या भएन उनले भने जहाज पार्किङ क्षेत्रमा फर्काइएको छ जहाजमा प्राविधिक समस्या देखिएपछि यात्रु भने आक्रोशित भनेका थिए सो जहाजमा सवार बेलुका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले लेखेका छन् दुर्घटनाको मुखबाट बाँचियो तर सौर्य एयरलाइन्सको व्यवस्थापन यात्रुप्रति उदासीन देख्दा दुःख प्रकट गर्छु जहाज कन्डिसन चेक नगरी ओढाउन कोसिस गर्नु अपराध होइन उनले प्रश्न गरेका छन् समयमै क्षतिपूर्ति नपाएको भन्दै धानमा बाला नलागेर पीडित बन्न पुगेका किसानहरू पुनः आन्दोलित भएका छन् डिबिआई अठाइस नामक हाइब्रिड धान पीडित उपत्यका अर्परका किसानहरूले शुक्रबार माइतीगर मण्डलमा विरोध प्रदर्शन गरेका हुन् अखिल नेपाल किसान महासङ्घ उपत्यका समन्वय समितिको आयोजनामा भएको कार्यक्रममा का किसानहरूले सरकारसँग तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन् समयमै मल र कृषि सूचना नदिएको सरकारले क्षतिपूर्ति नदिएर थप पीडित बनाएको पीडित कृषक आशिष अधिकारीले गुनासो गरे सरकारले घोषणा गरे राहत रकम उपत्यकाको बुढा नीलकण्ठका थोरै किसानहरूलाई मात्रै उपलब्ध गराएको उनको भनाइ छ ब्रोइलर कुखुराको उत्पादकहरूले एक सातमै दोस्रो पटक कुखुराको मासुको मूल्य बढाएका छन् गत सोमबार किलोको दस रुपियाँ बढाएर प्रति किलो दुई सय नब्बे रुपियाँ पुर्याएको जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य शुक्रबारबाट पुनः बढेको हो नेपाल राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घका अनुसार शुक्रबारबाट जिउँदो ब्रोइलर कुखुराको प्रति किलो कोल्ड स्टोर मूल्य तिन सय पुगेको छ सोमबार दुई र नब्बे पुग्यो आज नब्बेबाट दस रुपियाँ बढेर तिन सय पुगेको छ बजारमा कुखुराको अभाव छ सङ्घका सचिव देवकुमार गिरीले भन्नुभयो कुखुराको कोल्ड स्टोर मूल्य बढेसँगै तयारी मासुको मूल्य पनि आकर्षिएको छ सङ्घ अनुसार काठमाडौँ उपत्यकाहरूपर अहिले तयारी ब्रोइलर कुखुराको मासुको मूल्य चार सय बिस पुगेको छ रुस र युक्रेन युद्धका कारण कुखुराको दाना उत्पादन गर्ने कच्चा पदार्थ आयात रोकिएको र प्राप्त भएको कच्चा पदार्थ पनि निकै महँगो भएको सचिव गिरीको भनाइ छ सरकारले दुई हजार उना असी सालमा दिने विधाहरूको विवरण सार्वजनिक गरेको छ गृह मन्त्रालयले राजपत्रमा सूचना निकालेर रा सार्वजनिक पर्व एवं सट्टा विदा र कार्यालय समय समेत निर्धारण गरेको हो आउँदो वर्षदेखि दसैँ विधा लम्बिएको छ पहिले फुलपातीबाट एकादशीको दिनसम्म मात्रै विदा हुने गरेकोमा आउँदो वर्षदेखि द्वादशीको दिनसम्म विदा दिने सरकारको निर्णय रहेको छ यस अनुसार असोज सोह्रदेखि एक्काइस गतेसम्म दसैँ विदा हुने भएको छ यस्तै कार्तिक सातदेखि दस गतेसम्म तिहार विदा हुनेछ सरकारले आउँदो वर्ष क्रिसमस धान्य पूर्णिमा महम्मद जयन्ती तमु र सोनाम लौसार त्यस्तै गरी मुस्लिम समुदायको चाडमा पनि विदा दिने निर्णय गरेको छ <Title> दुई हजार तिस सालमा बनेको मनको बाँध पछिल्लो स्यामसेत नेपाली फिल्म थियो यस अगाडि बनेका आमा हिजो आज भोलि र परिवर्तन पनि ब्ल्याक एन्ड व्हाइट फिल्म थिए मनको बाँध रिलिज भएको अडतालिस वर्षपछि नेपालमा पुनः स्यामसेत फिल्म बनेको छ सुवर्ण थापा र सौगात मल्लले निर्माण गरेको फिल्म राधा आगामी भदौ चौबिस गते स्यामसेत रङमै फिल्म हलमा रिलिज हुने भएको छ निर्देशक तथा लेखक समेत रहेका थापाले ब्ल्याक एन्ड व्हाइट रङमा नै फिल्मलाई प्रदर्शन गर्न लागि बताएका छन् यसअघि उनले मलामी नामक छोटो फिल्म पनि स्यामस्रेतमै बनाएका थिए रङभन्दा कन्टेन्ट महत्त्वपूर्ण हो भन्ने दर्शाउन स्यामसेतमै फिल्म बनाउने जमर्को गरेका हुन् उनले भने कथा वाचनलाई पात्र र इमोसनमा केन्द्रित गर्न पनि यस्तो गर्नु परेको हो थापाले अगाडि भने ब्ल्याक एन्ड व्हाइट पनि एउटा कलर नै हो सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको यो फिल्म निर्माणमा सौगातसँग सुमर्णले सहकारी गरेका छन् अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत राधालाई स्यामश्रेत रङमा नै सहभागी गराउने तयारी छ फिल्मले दक्षिण कोरियाको बुसान फिल्म फेस्टिभलबाट स्क्रिप्ट डेभलपमेन्टमा दस लाख ग्रान्ट पनि पाएको थियो नेपालको एक गाउँले युवती राधाले आप्रवासी कामदारको रूपमा दोहा पुगेका आफ्ना पति बेपत्ता भएपछि उनलाई खोज्न थालेको यात्राको कथा फिल्मले भन्छ तर पनि बेपत्ता हुनु पछाडिको झुट धोकाधडडी र छलका चाख लाग्दा रहस्य उनले पत्ता लगाउँछिन् आज सुन चाँदीको भाव बढेको छ तोलामा छ सय रुपियाँले बढेर सुनको भाव आज तोलाको एक लाख दुई हजार छ सय रुपियाँ कायम गरिएको नेपाल सुनसाँदी व्यवसाय महासङ्घले जनाएको छ अस्ति सुनको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा एक लाख पाँच हजार पाँच सय रुपियाँ पुगेको थियो तर हिजो तोलामा पैँतिस सय रुपियाँले घटेर भाव एक लाख दुई हजार रुपियाँमा झरेको थियो रोज युक्रेन युद्धको असर सुन बजारमा पनि परेको छ यस्तै आज चाँदीको भाव पनि बढेको छ आज चाँदी तोलामा दस रुपियाँले बढेर तोलाको चौध सय पन्ध्र कारोबार भइरहेको महासङ्घले जनाएको छ <San -Ti> रुसले आक्रमण गरेपछि झन्डै तिन लाख जना युक्रेनी नागरिकहरूले हात हतियार सहित सेनालाई सघाइरहेका छन् युक्रेनको सेनालाई सघाउनका लागि एक लाख जना युक्रेनमै रहेका नागरिकहरू संलग्न रहेको र थप दुई लाख जना युक्रेनी नागरिकहरू युरोपका विभिन्न देशबाट स्वदेश फर्केर सेनालाई सघाइरहेको विविषीले जनाएको छ रुसी सेनाले युक्रेनमा आक्रमण थालेपछि युक्रेनी सरकारले सेनालाई सहयोग गर्न नागरिकसँग आग्रह गरेको थियो युक्रेनमा सेनालाई सहयोग गर्न चाहने जोकोहीलाई पनि सरकारले

रुसको सामना गर्नका लागि तालिम प्राप्त र युद्धमा पोख्त सेना पर्याप्त मात्रामा रहेको भन्दै लडाइँको अग्रभागमा सेना नै रहनुपर्ने बताउनु भएको छ पेरिसेन्ट जर्मनीका अध्यक्ष नासेर अल खेलाफी र खेलकुद निर्देशक लियोनोडोमाथि युएफएले अनुसन्धान सुरु गरेको छ बुधबार च्याम्पियन्सिप लिगको अन्तिम सोह्रमा रियल मडिट विरुद्ध हार बिहोरेपछि रेफ्रीसँग विवाद गरेका उनीमाथि आरोप छ बुधबार रियलको घरेलु मैदान सेन्टियागो बनेबाहुमा पिएससीले दुई शून्यको अग्रता गुमाउँदै खेल दुई तिनको अन्तरले हार बेहोरेको थियो दुईजनाले खेलपछि डेफ्री डे ी म्याकिलेसँग विवाद गर्न पुगेको आरोप रहेको छ युरोपेली फुटबलको निकायले यसबारे अनुसन्धान सुरु गरेको बताइएको छ रेफ्री म्याकिलले आफ्नो रिपोर्टमा अल खेलाफी र लियोनार्डोले ड्रेसिङ रुममा ढोका छेकेर विवाद गरेका थिए युएफएले यसलाई खेलाडी र अधिकारीहरूको गलत व्यवहार अन्तर्गत कारवाही अगाडि बढाएको जनाएको छ हवस् त दर्शक महान आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला पल पलको न्युज अपडेटका साथ भेट हुने नै छ तपाईँ कम हेर्दै गर्नुहोला नमस्कार